गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। मङ्गलदीप अगरबत्ती प्रस्तुत गर्दछ श्री स्वस्थानी कथा भाग 14। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत, हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदिपुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका श्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय तिमी धन्य रहिछौ। संसारका दुखी दरिद्री प्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले आशस्त्रमा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले आशस्त्रमा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्दछिन्, हे आशस्त्रमा तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका श्री छैनन् र जसका सन्तान छैनन् तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि आशस्त्रमा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछिन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पार्वती यताउति खोज्दै गइन् तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारणा गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेषमान्तक वनमा किरातीको रूप धारणा गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारणा गरेर श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किरातिनीको रूप धारणा गरी अनेक हाउ भाउ कटाक्षले युक्त भएर श्लेषमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि हुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ? नागकन्या हौ कि स्वर्ग कि अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किरातिनी रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने, ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा पनि डरलाग्दो मूर्ति भएका त्यस्ता किरातिनी रूप महादेवसित पार्वतीले भन्दछिन्, हे किराँत म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ।
महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस, यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनि किराती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भएको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता लगाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात स्वरूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किरात, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित चञ्चल भई कामले पीडा गर्दा महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किरातिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्। अब कसो गरौँ भनी लाज मानि त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर स्लेमान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश बास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्ष साथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुर कि मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाला गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। यसरी छोरी ज्वाई घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु? कैलाश जाउँ, हिँड।
तिम्रा माता पितासित बिदा माग्न जाउँ यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो। हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ। अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, मैले पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली 16 पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मथनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्रमभर आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थियो भने पृथ्वी नै रथ, 4 वेद र रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी सुमेरु पर्वत धनु, शेषनाग ताग्दो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, एमका एम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्तो रज त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनुकासित बिदा भई साडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथ गण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथाम शिव पार्वती कैलाश प्रवेशो नाम 14 अध्याय।